आज हामी चाहिँ के हो त युनिट ट्वेन्टी फाइभमा भएको यो मादा भन्ने ग्रामर छ यो चाहिँ के हो त नाउनसँग मात्र लाग्छ है त नाउन पनि के हो त टाइमवाला नाउन र एउटा प्लेससँग चाहिँ है स्थान जनाउने शब्दहरूमा चाहिँ के हो त लगाउन मिल्छ है अब मादा भनेको चाहिँ खासमा पिछे भन्ने अर्थ लाग्छ है यो पिछे भन्ने अर्थ दिन्छ है त मादाले मादाले चाहिँ के हो त पिछे भन्ने अर्थ दिन्छ अब यहाँनिर छ ए टु टाइम नाउन टु एक्सप्रेस द रिपेस रि, रिपिट रिपिटेसन अफ द सेम थिङ अ ओभर अ पिरियड अफ टाइम भन्छ है यो कुनै पनि त्यस्तो टाइमको नाउनहरूमा एड गर्न सकिन्छ कि जुन चाहिँ के हो त रिपिटेसन है दोहोरिरहने कुराहरू हुन्छ नि त्यस्तो अवस्थामा चाहिँ के हो त पिरियडहरूमा चाहिँ मादालाई प्रयोग गर्नु जस्तै यहाँनिर छ नालमादा भने के हो त दिनै पछि है यो के हो त टाइमसँग रिलेटेड अनि यो इल्जु मादा इल्जु इलमादा भने के हो त हप्तै पछि यो के हो त टाइम नहाउनु हो अनि थालमादा के हो त महिनै पछि यो पनि के हो त टाइम नहाउनु हो है थाल भनेको महिना यो पनि के हो त महिना हो तर नाउ त टाइम जनाउने नहाउनु हो हेमादा भनेको के हो त वर्षै पछि अब है योसँग सिमिलर भनेको मे इल पनि के हो त प्रत्येक दिन मेजु प्रत्येक हप्ता मेवल प्रत्येक महिना मे दाल प्रत्येक महिना र मे नेन भनेको प्रत्येक वर्ष हो यसरी यो दुइटै के हो त मे इल र मे मादा भनेको के हो त सेम कन्डिसनमै प्रयोग गरिन्छ है आम... <coughs> त त्यस्तो अवस्थामा चाहिँ के हो त यसलाई हामीले मादालाई प्रयोग गर्न पर्ने हुन्छ सो यहाँनिर हेरौँ यहाँनिर नाउन प्लस मादा भने है नाउन प्लस मादा यो के हो त रिपिटेसन भनेको के हो त दोहोरिरहने भनेको के है कन्टिन्यु त्यो कुरा चाहिँ जस्तै दस बजे चाहिँ एउटा बस जान्छ है दस बजे एउटा बस जान्छ फेरि एघार बजे फेरि अर्को बस जान्छ फेरि बाह्र बजे अर्को बस जान्छ के हो त यो घन्टै पछि बसहरू गइरहेछ नि हो यस्तो अवस्थामा के हो त पछि भन्ने शब्द आयो नि त हो यस्तो अवस्थाहरूमा पनि के हो त मादालाई प्रयोग गरिन्छ सो यहाँनिर त्यही भन्न खोजेको छ यहाँनिर छ है थाल भनेको महिना हान दाल भनेको एक महिना है मादा भनेको पछि मरिरुल लायो है छारुदा भनेको के हो त काट्नु छारुदा भनेको काट्नु छारुदाको चाहिँ इन्फर्मल इन्डिङ चाहिँ के हो त यो छा अनि यो रु भएपछि तल ल एउटा आउँछ र अर्को यहाँ चाहिँ फेरि ला यो है के हो त छाल लायो के भन्छ भने महिनै पछि चाहिँ के हो त एक महिनै पछि चाहिँ के हो त कपाल चाहिँ काट्छु भनेर यहाँनिर लेखेको छ के हो त हान्दाल मादा है मरिरुल छाल लायो अनि यहाँ छ सिप ओबुन मादा बसुरुल बसुगा वायो के भन्छ नि पन्ध्र मिनट है पन्ध्र पन्ध्र मिनट पछि चाहिँ के हो त बस चाहिँ आउँछ भनेको छ चाहिँ ओ सिपुन मादा बसुगा वायो के हो त पन्ध्र मिनट पछि है भनेपछि दस बजेर पन्ध्र मिनटमा एउटा बस जाने भयो अनि त्यसपछि दस बजेर तिस मिनटमा अर्को बस जाने भयो फेरि पैँतालिसमा फेरि अर्को बस जाने भयो र फेरि अर्को फेरि एघार बजे अर्को बस जाने भनेपछि रिपिटेसन भयो कि पन्ध्र पन्ध्र मिनटमा चाहिँ के हो त बसहरू आउने क्रम हुने भएको कारणले के हो त त्यस्तो अवस्थामा के हो त मादालाई प्रयोग गरिन्छ एकदम सजिलो छ यो हामीले मादा भनेको के हो त पिछे भनेर सम्झिने बस त्यति भएपछि जस्तै हान दाल भनेको के हो त एक महिना मादा भनेको पिछे पछि मरिरुल छालायो कपाल काट्छु केही गाह्रै छैन कि ओ ओ सिप ओबुन मादा बसुगा वायो है पन्ध्र मिनट पछि के हो त बस चाहिँ आउँछ यसरी चाहिँ के हो त मादालाई प्रयोग गर्न सकिन्छ है त अर्को छ यहाँनिर नाउनसँग मादा यहाँनिर चाहिँ अल थिङ अफ एभ्री वान अफ थिङ भन्छ है अल थिङ अर एभ्री वान अफ थिङ भनेर सबै कुरो सबै भन्ने अर्थ पनि जान्छ है यसले है सबै भन्ने अर्थ पनि दिन्छ कहिलेकाहीँ के हो त मादाले सबै भन्ने अर्थ पनि दिन्छ जस्तै छमछिम सिगाने भनेको हो त दिउँसोको समय है बाह्र बजेको समयमा चाहिँ सिक्ताङ मादा भनेको के हो त सबै होटेल भन् भनेर अर्थ लाउँदा पनि हुन्छ अथवा होटेलै पछि चाहिँ छारिगा असहयोग सिट चाहिँ हुँदैन हो यसले भन्न खोजेको भनेको के हो त सबै भन्ने अर्थ पनि दिन्छ भन्न खोजेको है त अब यहाँनिर के हुन्छ छमसिम सिगान भनेको के हो त बाह्र बजे र के हो त एक बजे समयलाई चाहिँ के हो त छमछ सिगान भन्छ यो समयमा चाहिँ यो सिक्ताङहरू चाहिँ के हो त यिनीहरूमा चाहिँ के हो त सिटहरू चाहिँ हुँदैन भन्न खोजेको भनेपछि यहाँनिर छमसिम सिगान ए नुन भनेको त यो दिउँसोको खाना खाने समयमा चाहिँ सिक्ताङ मादा सबै रेस्टुरेन्टमा सिट चाहिँ हुँदैन भनेर अर्थ दिइरहेको छ अर्को यहाँ छ फाँगाक मादा खोयाङी थोरा खायो भनेको के हो त फाँगाक भनेको हो त स्टुडेन्टहरूको के हो त विधाहरूलाई चाहिँ फाँगाक भनिन्छ यो चाहिँ के हो त सबै विधामा चाहिँ के हो त गाउँमा थोरा खायो भने के हो त गाउँमा जान्छु भन्न खोजेको छ है अर्को छ यहाँनिर इक्जाम्पलहरू यहाँनिर बुझ्नुभयो कि मादा भनेको पिछे भनेर बुझ्यो भने हुन्छ है नारा भनेको के हो त नारा भनेको देश है नारा भनेको देश अब मादा भनेको के हो त देशै पिछे भनेको है त नारा मादा भनेको के हो त देशै पछि पिछे गा थाल लायो खोक्की भनेको के हो त खुक्की भनेको लेख्नु होला है यो एकदम खुक्की भनेको चाहिँ खुक्की भनेको चाहिँ के हो त राष्ट्रिय झन्डा है झन्डालाई चाहिँ के हो त खुक्की भनिन्छ खुक्की भनेको के हो त झन्डा भनेपछि नाल मादा खुक्की गा थाल लायो है देशै पछि के हो त झन्डाहरू चाहिँ के हो त फरक हुन्छ थोनी सिनुन इरोइल मादा खे थाने हो भने चाहिँ थोनी भनेको के हो त नाम है थोनीजी चाहिँ होइन यो इरोइल मादा भनेको त इरोइल भने आइतबार आइतबारै पछि कहाँ जान्छ त चर्चमा धाउनुहुन्छ भनेको है अर्को यहाँनिर छ हाक्सेङ यो हाकसेङ भनेको के हो त विद्यार्थी हाक्सेङ असुल्ते भनेको के हो त विद्यार्थी विद्यार्थी हुने बेलामा भनेको है हाक्सेङ अस सुल्ते भनेको त विद्यार्थी हुने बेलामा छुमालमा छुट्टी पछि चाहिँ नुत्के भनेको ढिला चाहिँ इरानासयो भनेर चाहिँ के हो त अनि इरानासयोलाई चाहिँ इरानास्यो भनेर के हो त सर्ट फर्ममा लगाएको छ भनेपछि विद्यार्थी हुने बेलामा चाहिँ छुट्टी पछि चाहिँ के हो त ढिलो उड्थे भनेको है अर्को छेजुदो भनेको के हो त कोरियाको एउटा पवित्र थियो पट पर्यटक स्थल हो छेजुदो एउटा प्रान्त है छे छेजुदोरो है छेजुदोतिर फेहेङ्गिका के हो त फेहेङ्गी घाम छाजु ई सयो भने के हो त छेजुतिर फेहेङ्गी चाहिँ प्राय हुन्छ भने चाहिँ नालमादा भनेको पछि अथवा मेल ईसा पछि छ अथवा दिन दैनिकै हुन्छ भनेर अर्थ चाहिँ लगाएको छ यहाँ yeah, पाँच नम्बरमा छ पाँच नम्बरमा छ इबन्जु भनेको यो हप्ता खुमियोल भनेको शुक्रबार चाहिँ छनेगे भनेको साँझमा चाहिँ के हो त सिगानी इसयो भनेर सोधेछ है यो हप्ताको के हो त शुक्रबार साँझमा समय छ भनेर सोधेको छ यहाँ छ खुमियो इल मादा शुक्रबारै पछि हान्गु फान भनेको त कोरियन भाषाको कक्षा चाहिँ छ भने चाहिँ इच्छा यो भनेको छ थुप्रै छ त्यसैले सिगानी अप्स्य त्यसैले समय छैन है युनिट ट्वेन्टी फाइभको दोस्रो ग्रामर छ जुन चाहिँ अस आस उमेन छोकेता पढ्नको लागि चाहिँ यो कुराहरू पनि जान्नुपर्ने हुन्छ है यो मेन भिएससीसँग मेन वुमेन छोग्यता भनेको के हो त यो भने राम्रो हुने थियो भन्ने अर्थ दिन्छ है त भिएससटीसँग मेन वुमेन छोग्यता भने के हो त यो भने राम्रो हुने थियो भन्ने अर्थ लाग्छ अब कस्तो बेला यो प्रयोग गर्ने भने बोल्ने मान्छेले है बोल्ने मान्छेले सामान्य आशा चाहना व्यक्त गरेको कुरा देखाउँछ है जो मान्छेले चाहिँ बोलिरहेछ नि त्यसले चाहिँ आफ्नो आशा है त्यो चाहिँ चाहना गरेको कुरा चाहिँ देखाउँछ भनेको है जस्तै के भनेको भने तपाईँहरूले जो मान्छेले तपाईँले बोलिरहनु भएको छ अथवा मैले बोलिरहेको छु सपोज अहिलेको लागि म बोलिरहेछु अहिले चाहिँ कोरियन भाषा पास गर्न पास गऱ्यो भने राम्रो हुने थियो है मैले कोरियन भाषा पास गरेँ राम्रो हुने थियो यो के हो त मेरो इच्छा हो है चाहना हो मेरो आशा हो नि त हो यस्तो कुराहरू व्यक्त गर्दाखेरि मेन र वुमेन सग्यताको प्रयोग गरिन्छ है मलाई धे मैले धेरै पैसा कमायो भने राम्रो हुने थियो के हो त पैसा धेरै कमायो भने राम्रो हुने थियो त्यो कुरा चाहिँ पुरा भएको छैन है तर भएदेखि भयो भने चाहिँ राम्रो हुने थियो भन्ने आशा चाहिँ के हो त अथवा चाहना भएको कुराहरू व्यक्त गर्दाखेरि चाहिँ हामीले यो मेन वुमेन छोकेतालाई चाहिँ के हो त युज गरेर युज गरेर चाहिँ हामीले ग्रामर पुरा गर्न सकिन्छ जस्तै यहाँनिर छ थोनी मानि यो थोनी भन् थोन भनेको के हो त पैसा मानुमेन भनेको के हो त पैसा धेरै भयो भने छोके सयो भने के हो त पैसा धेरै भयो भने राम्रो हुने थियो है पैसा चाहिँ धेरै भयो भने राम्रो हुने थियो यो बोल्ने मान्छेले चाहिँ के बोलिरहेछ भने उसले चाहिँ के कुरा आशा गरेछ भने पैसा धेरै भयो भने राम्रो हुने थियो तर अहिले उसँग पैसा चाहिँ के हो त <स्टारी> अहिले स्थिर अवस्थामा चाहिँ उसँग पैसा चाहिँ के हो त थोरै छ है त्यही भएको कारणले चाहिँ पैसा धेरै भयो भने राम्रो हुने थियो भन्ने कुरा चाहिँ उसले होप गरेको है त आशा गरेको यहाँ दुई नम्बरमा छ नेनिन भनेको के हो त नेनिने छोराप हामेन छोके सय भने के हो त नेनिन भनेको अर्को वर्षमा चाहिँ यो छोराप हाँदा भनेको ग्रेजुएट गर्नु है ग्रेजुएट गर्यो भने चाहिँ के हो त छोके सय राम्रो हुने थियो भनेको के हो त स्नातक गऱ्यो भने चाहिँ के हो त राम्रो हुने थियो भन्ने कुरा चाहिँ उसले आशा गरेको है जुन कुरा चाहिँ भविष्यमा हुनेवाला कुरा चाहिँ के हो त भयो भने चाहिँ राम्रो हुने थियो भन्ने अर्थ दिन्छ खुए भनेको के हो त खुएथे भनेको उहाँको बारेमा भनेको है खु भनेको उहाँ अथवा त्यो भन्ने अर्थ लाग्छ खुए थेहे भनेको उहाँको बारेमा छोम भनेको अलि थ भनेको अझै छासे भनेको के हो त विस्तृत आल्य के हो त आल न, आल भनेको आल्दा भनेको थाहा हुनु है आल्दा भनेको थाहा हुनु आल्दाको दा हटाएर के हो त मेन लगायो आल मेन भनेको के हो त थाहा भयो भने राम्रो हुने थियो है उहाँको बारेमा चाहिँ थोरै अझ विस्तृत रूपमा थाहा थाहा भए राम्रो हुने थियो कोही व्यक्तिको बारेमा बोल्दैछ कोही व्यक्ति उसले त्यो जुन व्यक्ति चाहिँ चाहिँ कुरा गरेको थियो त्यो व्यक्तिको बारेमा चाहिँ अझ राम्रो थाहा पाएको भए थाहा भएको भए राम्रो हुने थियो भन्ने एउटा उइस राखेको छ अर्को यहाँनिर छुमाल भनेको यो त छुट्टीमा चाहिँ फिगा एन्ड वोमेन भनेको त छोकेस छुट्टीमा चाहिँ के हो त पानी नपरे राम्रो हुने थियो हो यो कुरा चाहिँ के हो त उसले चाहिँ के हो त होप गरेको जुन कुरा चाहिँ है वर्तमान समयभन्दा चाहिँ विपरीत कुरा चाहिँ उसले चाहेको आशा गरेको अवस्थामा चाहिँ हामीले मेन वुमेन सोगियतालाई चाहिँ प्रयोग गरिन्छ गरेर चाहिँ सेन्टेज बनाउन सकिन्छ तपाईँहरूले बुझ्नुभयो कि भएन मेन वुमेन छोकेता भनेको के हो त वर्तमानको अवस्थाभन्दा चाहिँ अझै राम्रो बेटर होस् भन्ने कुरा आशा गर्ने अवस्थामा चाहिँ मेन वुमेन छोकेताको प्रयोग गरिन्छ जस्तै थोनी मान मानवमेन छोकेसौ पैसा चाहिँ धेरै भयो भने राम्रो हुने थियो ने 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 छोरा हामेन छोकेसो है अर्को वर्षमा चाहिँ स्नातक गऱ्यो भने राम्रो हुन् स्ना स्नातक भयो भने चाहिँ राम्रो हुने थियो तर त्यो कुरा चाहिँ भयो भने अब फेल पनि हुनसक्छ होइन स्नातकै हुन्छ भन्ने छैन नभए नहुन नि सक्छ त्यस्तो अवस्थामा त्यो कुरा चाहिँ पुरा हुन पनि सक्छ नहुन नि सक्छ होइन थेहान छोम थ छासे यी आले मेन छोकेसो उहाँको बारेमा विस्तृत अझ के हो त थाहा पाए नपाए राम्रो हुने थियो है छुमालमा फिगा आन ओमेन छोकेसो छुट्टीमा चाहिँ पानी नपरेदेखि राम्रो हुने थियो यो चाहिँ के हो त नर्मल उयसहरू कि यस्तो भएदेखि राम्रो हुन्थ्यो उस्तो भएदेखि राम्रो हुन्थ्यो भन्ने उयस गर्दाखेरि चाहिँ हामीले मेन वुमेन छोगेतालाई चाहिँ प्रयोग गरेर सेन्टेन्सहरू बनाउन सकिन्छ से को बने यो जान्नु पऱ्यो यदि भिएचडीको पछाडि मेन वुमेन छोके सयो भनेर यसरी आइदियो भने यो भने राम्रो हुने थियो भन्ने कुरा चाहिँ तपाईँले जान्नुभयो भने सेन्टेन्सलाई पढ्न सकिन्छ है त अब यसपछि छ अब अस आशा वुमेन छोकेस छोगेता भनेको एको भए राम्रो हुने थिए भन्ने कुरामा हेरौँ है त अर्को दुई अर्को यो दोस्रो नम्बरको यो यो ग्रामरमा चाहिँ यो ग्रामर चाहिँ के हो त पिएचसटीसँग अथवा के हो त क्वालिटी भसम्म अस आस भनेको के हो त अस आस भनेको के हो त यो भनेको पास्ट हो है पास्ट यो भनेको पास्ट हो यसले चाहिँ के हो त पास्टमा भएको कुराहरूलाई चाहिँ अहिले प्रे वर्तमानमा चाहिँ अझ राम्रो भएको भए राम्रो हुने थियो भन्ने कुरा चाहिँ यो ग्रामरले जनाउँछ जस्तै मेन र उमेनले चाहिँ के भन्छ भने मेन वुमेनले चाहिँ के भन्थ्यो भने मेन वुमेन छोकेताले चाहिँ बोल्ने मान्छेको आशाहरूलाई चाहिँ के हो नर्मल आशाहरूलाई देखाउँथ्यो जुन कुरा चाहिँ के हो त अहिले वर्तमानमा भएका कुराहरू चाहिँ के हो त भविष्यमा चाहिँ राम्रो भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ देखाउँछ भने यसले चाहिँ के कुरालाई देखाउँछ भने हेर्नुहोस् त बोल्ने मान्छेले चाहेको आशा जुन वर्तमान समयमा भएको भन्दा पनि राम्रो चाहेको अवस्थालाई देखाउँछ है जुन कुरा चाहिँ अहिले त्यो कुरा चाहिँ भइसकेको छ होइन त्यो कुरा भइसकेको छ तर त्योभन्दा पनि राम्रो भएको भए चाहिँ भए राम्रो हुने थियो भनेको जस्तै कोरियन भाषामा पास भएको भए हुने थियो भनेको तपाईँ अहिले फेल हुनु भयो भइसक्यो कि तर तपाईँले चाहिँ नर्मल यो चाहिँ स्ट्रङ विस चाहिँ मैले म चाहिँ कोरियन भाषामा पास भएको भए हुने थियो यो कुरा चाहिँ के हो त तपाईँले एको भए हुने थियो भनेपछि तपाईँ चाहिँ फेल भइसक्नुभयो तर पास भएको भए चाहिँ राम्रो हुने थियो भन्ने कुरामा चाहिँ के हो त सोच सोच्दाखेरि त्यो कुराको आशा गर्दाखेरि चाहिँ अस आशा उमेन छोकेताको प्रयोग गरिन्छ बुझ्नुभयो कि भएन है है मेन उमेन छोकेताले चाहिँ जुन कुरा चाहिँ वर्तमानमा भएको कुरा चाहिँ के हो त भोलि आउने दिनहरूमा चाहिँ के हो त राम्रो भएको भए राम्रो हुने थियो भन्ने है जनाउँछ भने तर यसले चाहिँ के गर्छ भने भूतकालमा चाहिँ त्यो कुराहरू घटिसकेको छ तर अहिले वर्तमानमा चाहिँ त्यो नभएर रा अझै राम्रो भएको भए है राम्रो हुने थियो भूतकालमा घटेका कुराहरू चाहिँ राम्रो भएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ जनाउनको लागि चाहिँ यो ग्रामरलाई प्रयोग गरिन्छ है बुझ्नुभयो कि भएन जस्तै अब यो गाडी छ है यो गाडी यहाँ गएर ठोकियो होइन गाडी थियो यो गाडी चाहिँ यहाँ गएर ठोकियो है तर यो गाडी चाहिँ नठोकिएको भए राम्रो हुने थियो भन्ने अर्थमा चाहिँ के भाए हो त यो ग्रामरलाई प्रयोग गर्ने हो बुझ्नुभयो कि भएन गाडी चाहिँ नठोकिएको भए चाहिँ राम्रो हुने थियो है एको भए चाहिँ नठोकिएको भए चाहिँ राम्रो हुन्थ्यो कोरियन भाषा पास भएको भए राम्रो हुने थियो है खाना चाहिँ मिठो भएको भए हुने थियो भए राम्रो हुने थियो हो यी के कुरा बुझ्नु भयो त भने जुन कुरा चाहिँ पासमा त्यो घटिसकेको घटना चाहिँ है त्यो नभएर चाहिँ अझै राम्रो भएको नभइदिएको भए अझ तपाईँले आशा गरेको जस्तो भइदिएको भए हुन्थ्यो भन्ने कुरा व्यक्त गर्दा चाहिँ अस आशा छोगेतालाई चाहिँ के हो त इएको भए राम्रो हुने थियो भन्ने कुरामा चाहिँ प्रयोग गरिन्छ यहाँ छ है जुन वर्तमानमा अहिले भएको कुराबाट चाहिँ के हो त अपोजिट भएको भए भन्ने अर्थमा चाहिँ लगाउन मिल्छ जस्तै यहाँनिर एक नम्बर छ चा, छागा इसु आ, यो छागा भनेको छा भनेको के हो त गाडी है कार भनेको छागा इसुमेन छोके सहयोग भनेको त कार भएको भए राम्रो हुन्थ्यो है कार भएको भए राम्रो हुन्थ्यो अब यस्तो सोच्नुहोस् कि कार थियो तर कार चाहिँ ल्याएको थिएन है भाडामा चढेर जानुभएको अवस्थामा चाहिँ के सोच्छ त मान्छेले है गाडीहरू चाहिँ अर्काको गाडीमा धेरै दुःख पाउँछ नि त त्यस्तो बेला मान्छेले कार भएको भए राम्रो हुने थियो होइन सायद त्यो मान्छे हेलिकप्टरमा गएको थियो कि है त्यस्तो कुराहरू चाहिँ के हो त त्यो कुरा चाहिँ के हो त रिलाइज गर्दा है त्यो कुराहरूलाई चाहिँ रिलाइ रिलाइजेबल होइन त्यो कुराहरूलाई चाहिँ के हो त फेरि प्रस्तावको रूपमा चाहिँ प्रयोग गर्दाखेरि चाहिँ यो ग्रामबाट प्रयोग गर्ने छागा इस है सुमेन ठोकेस सयो भनेको त गाडी अथवा कार भएको भए राम्रो हुन्थ्यो यहाँनिर छ थोनी माना सुमेन ठोकेस सयो पैसा धेरै भएको भए राम्रो हुने थियो पैसा तपाईँले दुई सय रुपियाँ बोकेर बजारमा सपिङ गर्नु जानुभएको बेलामा है पाँच सय रुपियाँको कुराहरू चाहिँ देख्नुभयो भने पैसा चाहिँ तपाईँसँग धेरै भएको भए राम्रो हुने थियो है त्यो बेलामा तपाईँले सोच्नुहुन्छ नि त होइन अथवा तपाईँले पैसा घरमै राखेर चाहिँ जाँदाखेरि चाहिँ त्यस्तो अवस्थामा तपाईँको सोच चाहिँ के हुन्छ पैसा धेरै भएको भए राम्रो हुने थियो होइन अथवा त्यही पैसा धेरै बोकेर आएको भए राम्रो हुने थियो हो जुन चाहिँ के हो त वर्तमानमा चाहिँ पैसा थोरै छ र होइन पैसा चाहिँ के हो त पैसा चाहिँ के हो त धेरै भएको भए राम्रो हुने थियो भन्ने अर्थमा चाहिँ के हो त जुन कुरा चाहिँ पासमा चाहिँ पैसा नपुगेर केही कुराहरू किन्न असक्षम हुनु भयो भा, अनि तपाईँले रिलाइज गर्नुमा पैसा धेरै भएको भए राम्रो हुने थियो हो यस्ता उइसहरू व्यक्त गर्दाखेरि चाहिँ यो अस आशा उमेन छोकेताको प्रयोग गरिन्छ है त अझ यहाँ पनि छ अझै नोरेरुल म थेयौ है गीत के त गाउन सक्दिनँ नोरेरुल छाल हेसौ मेन के हो त नोरे भनेको गीतलाई चाहिँ छाल छोके सयो गीत चाहिँ के हो त राम नोरे रुल छाल हाँदा भनेको के हो त गीत चाहिँ राम्रो गाउनु है है नोरे रुल लाँदा भने गीत गाउनु भने गीत चाहिँ राम्रो गाएको भए चाहिँ राम्रो हुने थियो है गीत है कन्सर्टमा कुनै मान्छेले कन्सर्टमा हेर्न जानु गएको थियो होला सायद है त्यस्तो अवस्थामा चाहिँ अर्को व्यक्तिले चाहिँ गीत चाहिँ राम्रो गाएको भए राम्रो हुने थियो है त्यस्तो भएको भए राम्रो हुन्थ्यो मुड राम्रो हुन्थ्यो होला भन्ने कुरा चाहिँ त्यतातिर सोच्नु पऱ्यो के हो त पासमा भएको कुराहरूलाई चाहिँ के हो त व्यक्त गर्दाखेरि अर्को यहाँ छ ने भनेको के हो त ने भनेको मेरो मोमगेगा है छो आ उमेन छोकेता भनेको के हो त मोम भनेको के हो त मेरो है के भन्छ नेमोमेगा के हो त छो आसुमेन छोगे ता भने चाहिँ यो छोगे ता र छोगेसयो भनेको एउटै है मेरो शरीर चाहिँ राम्रो भएको भए राम्रो हुने थियो भनेको है शरीर चाहिँ अहिले के हो त सायद केही भएको होला होइन अथवा हात बाँचेको हुनसक्छ शरीर राम्रो नभएको हुन्छ त्यस्तो अवस्थामा चाहिँ के गरेर स्ट्रङ उइस चाहिँ के हो त मेरो शरीर चाहिँ राम्रो भएको भए राम्रो हुने थियो अर्को पाँच नम्बर छ नेगा से असुमेन छोगेसयो मैले चाहिँ के हो त अब यो से उदा से अनि यहाँ पाँच नम्बरमा छ छे भन् छेगा भनेको है म से अनि एसुमेन छोगे ता भनेर छ के भनेको नि छोगे तार र छोगेसयो भनेको एउटै हो अनि यो यहाँनेरि यो से इदा भनेको के के हो त चरा हुनु भनेको बार है चरा हुनु से भनेको चरा है खासमा से भनेको चरा इदा भनेको त हुनु भन्ने हो नि त यो यसरी नाउनमा चाहिँ इदा जोडिदिएपछि के हो यो पनि के हो त भै गाभिन्छ त्यही भएर है नेगा भनेको के हो त नेगा भनेको म चाहिँ है चरा भएको भए राम्रो हुने थियो भन्ने उसले विस गर्दैछ बुझ्नुभयो कि भएन है म चरा भएको भए राम्रो हुने थियो भन्ने कुरा चाहिँ उसले विस गर्दैछ अर्को नाल्सीका थल थाउमेन छोके चाहिँ भनेको चाहिँ नाल्सीका थल भनेको के हो त नाल्सिका भनेको नाल्सी भनेको के हो त मौसम चाहिँ अझ है थल भनेको कम भनेको है थम भन् थल भनेको के हो त थल्ला भनेको कम हुनु थल भनेको के हो त कम थौ सुमेन भनेको गर् न मौसम चाहिँ आ, कम गर्मी भएको भए राम्रो हुने थियो भन्ने उयस गर्दैछ यहाँनिर अर्को सात नम्बरमा छ छोउन भनेको राम्रो है छोउन भनेको राम्रो चाहिँ सोसिगुल थुरसुमेन सोके सयो है राम्रो समाचार सुनेको भए राम्रो हुने थियो भनेको है के हो त सोसी भनेको समाचार है त सोसिगुल थुत्ता भनेको समाचार सुनु थुरुस न, थुर सुमेन छोकेसयो भनेको त सुन्यो भने राम्रो हुने थियो भने उसले उइस गरेको है नराम्रो खबर उसले सुन्यो अब उसले चाहिँ राम्रो खबर सु त्यो बेला चाहिँ ओहो राम्रो खबर सुन्न पाएको भए राम्रो हुने थियो भन्ने कुरा चाहिँ जनाउँछ अरू सिन के छ भने के हो त छ छे खिदोरुल थुर जु असुमेन छोकेस भने सिन भनेको भगवान् है भगवान्ले चाहिँ मेरो प्रार्थना चाहिँ सुनिदियो सुन सुनिदिएको भए राम्रो हुने थियो भनेको है सिन भनेको भगवान् भगवान्ले मेरो प्रार्थनालाई चाहिँ सुनिदिएको भए राम्रो हुने थियो है मैले चाहिँ भगवान् पास होस् म कोरियन भाषामा भनेर मैले विस गरेँ तर फेल भएँ त्यस्तो अवस्थामा भगवान्ले मेरो के हो त प्रार्थना सुनिदिएको भए राम्रो हुने थियो भनेर मैले भन्छु हो त्यस्तो अवस्थामा चाहिँ के हो त यो मेन वुमेन छोकेसलाई प्रयोग गरिन्छ सो so, बुझ्नु भयो कि भएन है गाइस तपाईँहरूले यत्रो इक्जाम्पल गराउँदा पनि तपाईँहरूले नबुझ्ने भनेको नि के भएको कारणले गर्दा त मिनिङ तपाईँहरूलाई नआउनु भएको नआएको कारणले है मिनिङहरू चाहिँ ठ्याक ठ्याक मिनिङहरूलाई चाहिँ के हो त सेन्टेन्स बनाउन नसक्नु अनि यसरी लेखेका कुराहरू पनि पढ्न नसक्नु भनेको चाहिँ मिनिङहरू नआएको कारणले चाहिँ तपाईँहरूलाई के हो त ग्रामर पढ्न सजिलो भइरहेको छैन यो कुरा बुझ्नु होला सो अब हामी अर्को भिडियोमा भेट्नेछौँ है त